హలో. ఏ బాబు, వానవల్లో అమ్మ ధర అయిపోయింది. అందరు బాజీ నమస్కార్. నమస్తే బాబు, వానవతారు. बाजे एउटा जुन हजुरले एक महिना अगाडि सुशान्त प्रधानजीको पोडकास्टमा के कुराहरू गर्नुभयो रहेछ होइन, त्यो एक घन्टा समथिङको भिडियो रहेछ. त्यसमा चाहिँ हजुरले ठिक यो 30 मिनटको वरिपरिमा सुशान्तजीले सोध्नुभएको प्रश्नमा हाम्रो तमु जातिहरूको निर्माण चाहिँ आधा किराँत र यो अन्नपूर्ण काँड क्षेत्रको आधा किराँत र उता कैलाश पर्वतबाट त्यो एरियाबाट आएको समूह मिलेर बनेको के यो साँचो हो बाजे? त्यो कुरा त्यो मलाई साँचो लाग्छ बाजु. किन भन्दाखेरि अहिले हाम्रो त्यता लुटामा चाहिँ सबै अब तिब्बतबाट बसाइ सर्व आएको भनेर हाम्रो चाहिँ नि केदारभित्रमा त्यो छ. हजुर हजुर. त्यसपछि अब कहाँबाट आयो त तिब्बतमा भन्दाखेरि अब हाम्रो भ्याद्रीले सिमी चालसी गर्दा, कोजीले पनि सिमी चालसी गर्दा छलम्यौँ भन्ने ठाउँमा लाग्छ. हजुर हजुर. अब अहिले संस्कृतमा नेपालीमा मानव सरोवर भन्यो, तिब्बती भाषामा त्यसलाई सो माफम भन्छ. हजुर हजुर. त्यसले तिब्बतमा समन्वय भनेको मानव सरोवर हो. अनि त्यसपछि समन्वयमा लगेपछि के भन्छ त भन्दाखेरि तिखेर झिखेर सोचेर गर्दाखेरि कुखेर सेवा भनेको तल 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 त्यो तल घिटल भनेको. हजुर हजुर. त्यसपछि पिसेर घिसेर छिर भनेको चक्र. हजुर हजुर. के पनि झिकेर देख्यो कुखेर, पिसेर घिसेर देखि कुसुर त्यहाँ माथि सिमी तब चाहिँ के सिंहमा लगेर चाहिँ सिमी चलसी गर्छ पनि झ्याब्रीले पनि. अब त्यो तिखेर झिखेर चिसेर सोसेर भनेको कैलाश पर्वत हो. त्यसको चाहिँ नै नक्सा हेर्दाखेरि अहिले भर्याङ जस्तो पनि त्यहाँ देखिन्छ, चक्र चक्र जस्तो पनि त्यहाँ देखिन्छ. त्यो व्याख्या मैले व्याख्या गरेको. त्यसपछि कैलाश मानसरोवरमा चाहिँ हामी सिमी चालसी गरेपछि त्यहाँबाट आएपछि सबुद्ध ख्याल्छ भन्छ. त्यही सबुद्धि ख्याल्छ पनि भनेको छ. हजुर. सबुद्ध ख्याल्छ, सबुद्धि ख्याल्छ भनेको जुम्लाको सिङ्गा हो. जुन त्यो सबैमा मुख्य भयो भन्ने ठाउँ जुन एउटा त्यो बिग ब्याङको थ्योरीसँग नि मिल्न जान्छ, यो त्यो ठाउँ चाहिँ त्यही सिन्जा नै हो त बाजे? अब मैले अब त्यसमा हाम्रो गाउँमा एउटा वंशावली छ, त्यो वंशावलीमा चाहिँ गुरु भाषामा पनि त्यही कुरा लेख्छ. हजुर हजुर. नेपालीमा पनि त्यही कुरा लेख्छ. हजुर हजुर. गुरुको भाषामा ल्याउँदाखेरि सपुति भनेको छ नि त्यहाँ सबुद ख्याल्छ र सतर्जी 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 भनेर भन्छ गुरु भाषामा. हजुर हजुर. त्यही कुरोले नेपालीमा भन्छ अनि सिजापति सहरमा यस्ता भए भन्छ. हजुर हजुर. सबुद ख्याल्छ त सबुति ख्याल्छ भन्छ सिजापति रहेछ भन्ने बुझियो. त्यो भैले चाहिँ मैले त्यसरी व्याख्या गरेँ. हजुर हजुर. त्यहाँबाट मनाङ आयो, मनाङबाट यहाँ आए मान्छे धेरै ठुलो हुन्छ. तर जति पनि गुरुङ भाषा छ त्यसको माउ भाषा तिब्बतीमा छ, तर तिब्बतीमा माउ भाषा नभएको भाषा पनि छ गुरुङ भाषामा. हजुर. जस्तो तिब्बती भाषामा राजालाई ख्याल्मो, रानीलाई ख्याल्मो भन्छ. तर गुरुङ भाषाले त ख्याल्मो ख्याल्मा त भनेर मुरुङ मुरुस्यो भन्छ. बोलीचालीको भाषामा केही फरक छ? अब चाहिँ चौकीमा पनि ख्याल्मै भन्यो. हजुर. ख्याल्मा भन्यो, मुरुङ मुरुस्यो भन्दैन, मुरुङ मुरुस्यो भन्यो. ओके बाजे, हजुरको कुरा नकाट्दो अन्यथा ननिलो होला. जस्तो कि अब दुई इत्नी ग्रुप, एउटा चाहिँ फेरि आधा किराँत भन्नुभएको छ. यसो भन्दाखेरि हाम्रो तमु जातिको अहिलेको पिँढीहरूमा अलिकति यसले एउटा भ्रम पैदा गरेको देखियो बाजे? भ्रम होइन. अनि हजुरको जुन इन्टरभ्यू हेरेपछि थुप्रै अब तमुहरूले चाहिँ अलिकति यो चाहिँ गलत हो, यो चाहिँ यसो भन्न नहुन्थ्यो भन्ने खालको विभिन्न सञ्जालमा नि देखिन्छ. यो कुरा पनि मैले हजुरलाई जानकारी स्वरूप थिएँ.
अनि बाजे हाम्रो तमु समाजको तमु जातिको अहिलेको यो आधुनिक इतिहासहरू त हजुरलाई पनि जानकारी भएकै कुरा हो र यसको भुक्तभोगी त हामी सम्पूर्ण तमु जातिहरू छौँ। जुन किसिमको विकृति विसङ्गति अन्तर्विरोधको कुराहरू छ यो हिन्दू अतिक्रमण भएपछि र त्यसले निम्त्याएको जुन धज थेव भन्ने खालको विषयहरू हल्का अहिले समाधान हुँदै गर्दाखेरि फेरि यो दुई इथनिक ग्रुपको मिलनबाट भएको भन्ने खालको कुराले फेरि पनि यस्तै विभ्रम हुने त होइन बाजे? त्यो त आफ्नो आफ्नो सोच हो। जस्तो अब मनाङ मुस्ताङतिरको मान्छेको भाषा के अरे वेशभूषा दोचालाङ्गी मुखुलाङ्गी कपाल पाल्ने, तर हाम्रो वेशभूषा मनाङ र मुस्ताङमा त अब त्यो मुखु के अरे भाङ्रा लगाएर त बस्नै सक्दैन। हजुर हजुर, गुरुङको देवीले त अर्ध नाग्ने अवस्थामा रहेछन्। तल कसाड पनि छैन, माथि भोटो पनि छैन, किनौला हान्ने गरेर रेगा लगाउने त्यस्तो अर्ध नाग्ने अवस्थाको रहेछ। त्यो वेशभूषा त हिमालको दक्षिणपट्टिको पाटेको मान्छेको हो। हजुर, तामाङको पनि त्यस्तै छ, राउटेको पनि त्यस्तै छ। हाम्रो जति पनि छ्यामिया जस्तो अब चाहिँ तिब्बतमा जाँचै पाइँदैन, हाम्रो त पुजीले त जाँचेको पङ्ख लाउँछ, बुर्सीको काँडाले बाँड हान्छ। अब त्यस्तै किसिमको चाहिँ नि साजबाज हाम्रो फिटी परम्परा र यहाँ पनि मान्छे थियो हिमालको दक्षिण पाटोमा पनि अन्नपूर्ण हिम श्रृङ्खलाको काठमा पनि मान्छे थियो, थोरै थिए। माथिबाट मान्छे धेरै आयो, त्यहाँ भुल मिसियो मिसियो। अब हामी त्यहाँको पुगे गर्दाखेरि आमा मनाउँछ भोरखोलामा छैन। हाम्रो जति पनि कर्म संस्कारहरू हिमालयको दक्षिणको पनि यहाँ मान्छे थियो, माथिबाट ठुलो भुल आउनुभन्दा पहिले। त्यस कारणले हिँडको चाहिँ एउटा इतनी ग्रुप माथि आधु एउटा इतनी ग्रुप मिलेर चाहिँ नै गुरुङको निम्ति बनेको छ भन्ने मेरो चाहिँ मेरो अध्ययनले त्यो भन्छ। व्यक्तिगत अनुसन्धान र अध्ययनको विश्लेषण हो बाजे यो? त्यो चाहिँ जति पनि अहिले मैले वंशावलीहरू पढेँ केहरूको अध्ययन गर्दाखेरि मैले निष्कर्ष निकालेको हो। मेरो निष्कर्षलाई मान्नै पर्छ भन्ने केही पनि छैन, किनभने अहिले हामी यहाँको भूमिपुत्र भन्छौँ, आदिवासी भन्छौँ। भूमिपुत्र भन्नालाई चाहिँ यहीँ कुम्चेको हुन पर्यो नि। अब अहिले भूमिपुत्र भनेको के हो, आदिवासी भनेको के हो, यस्तो भनेको बाजा यहीँको भूमिपुत्र हौँ पनि भन्ने, फेरि आदि किराँत पनि भन्ने, उताबाट आएको आदि मिलेर आदि आदि मिलेर बनेको जाति भन्दाखेरि हाम्रो तमु जातिहरूको स्वाभिमानमा अलिकति आँच पुगेको हो कि भन्ने आँच पुग्दैन। त्यो आफ्नो आफ्नो सोच हो। भूमिपुत्र भन्नुभयो भने यहीँ जन्मेको हुन पर्यो, यहीँ जन्मेको भूमिपुत्रहरू र माथिबाट बसे सरेर आएका आदिवासीहरू, त्यो संयोजन कम्बिनेसनबाट गुरुङ कम्युनिटी बनेको छ भने त्यो मेरो मेरो सोच हो। हजुरको अध्ययनको विश्लेषण पछि मेरो चाहिँ मैले चाहिँ यो निष्कर्ष निकालेको छु। धन्यवाद बाजे, म हजुरलाई हजुरलाई बाजे हजुरलाई म धेरै सम्मान गर्छु, तर यो थोरै विचारहरूको विमति भयो भएमा आनादायक सम्झिनु होला हाम्रो बाजे। होइन होइन, कुरा के हो भन्दाखेरि मेरो विचारलाई मान्नै पर्छ भन्ने केही पनि छैन, आफ्नो आफ्नो विचार हो। मैले जति गुरुको वंशावली पढेँ, केको अध्ययन गरेँ, यहाँको चाहिँ त्यहाँ रेगा लगाउने, दुम्सीको काँडा लगाउने, अब त्यसमा चाहिँ नि ओजीले आफ्नो पासपोर्ट के पर्छ, ओजीको पासपोर्ट छ, ओजीले चाहिँ के भन्छ त आफूलाई भन्दाखेरि गुरु छ गुरु न गुरु काँदर आएँ घुम्थ्यो भन्छ। उहाँ गुरु भनेको दक्षिणको गुरु, चपाङ गुरु, थारू गुरुको कुरी मान्छेले ठगलगै बाँध्न सक्दैन, त्यो भने मैले साधेको छु। हो बाजे, यो गुरु भनेको पिएको कुराहरू त अब हजुरलाई एकदमै थाहा छ, पिएक भन्ने कुराको अध्ययन अनुसन्धान पनि धेरै कुराहरू बाँकी। मैले मैले भन्ने मेरो कुरा सुन न, हजुर गुरु भनेको उत्तरको गुरु भोटे लामाको सद्ज्ञा मरेको मान्छेले बचाउन सक्ने त्यो विद्या पनि मैले साधेको छु। तर न गुरु मेरो गुरु भनेको आन्द्रमो भनेको यहीँको ठाउँको हिमाली काठको म भनेको दुध होइन, त्यहाँको शक्तिलाई मैले
धारण गरेको छु भनेर पूजीले आफ्नो पासपोर्ट भन्छ। पूजीको साजबाज गर्थ्यो तिब्बतको एकदम यहाँको नेपाली हिमाली काठको त्यो आधारले पनि धेरै सृष्टि भएका एक थरी माथिबाट जहिले बस्ने गरेर आएका एक थरी दुईवटा स्त्री गुरुको कम्युनिसबाट हामीले गुरु समुदायको संगठन भएको छ र बुकमा चाहिँ नि किराँतको अंश छ भनेको कुरो के भन्दाखेरि जस्तै गुरुङहरूको बक्कु किराँत कालमी सभ्यता र संस्कृति हो अहिले राई लिम्बूमा त्यो छैन गुरुङमा त बक्कु छ हो कि किराँतको आदि छ भन्ने बित्तिकै फेरि राई लिम्बूको आदि र ऊ त राई लिम्बू मात्रै किराँत होइन नि राई लिम्बू मात्रै किराँत होइन किराँत सभ्यता त अफगानिस्तानदेखि कोरियासम्मको हिमबन्द प्रदेशमा अफगानिस्तानदेखि हिमबन्द प्रदेशको कोरियासम्मको हिमबन्द प्रदेशमा यहाँ किराँत सभ्यता र संस्कृति थियो भनेर चाहिँ त्यस्तो अनुसन्धानबाट सिद्ध भएको छ। किराँत भनेको राई लिम्बू मात्रै होइन यादव किराँत हो मगर किराँत हो थारू किराँत हो गुरुङमा किराँत भएको अंश छ जाति मात्रै नभइकन सभ्यता संस्कृतिको पनि किराँत भन्छ राई लिम्बू भन्छन् राई लिम्बू मात्रै किराँत होइन अब राई लिम्बूको पनि ढोल नाच हुन्छ राईको पनि ढोल नाच हुन्छ ज्यापूको ढोल नाच हुन्छ हाम्रो चौधो हुन्छ त्यसले किराँतकालीन बाजा हो। अनि बाजे म एउटा कुरो फेरि राख्न चाहे होला हाम्रो जुन 2024 सालमा हजुरले गुरुङ जातीय संस्कृति भनेर एउटा किताब पनि प्रकाशन गर्नुभएको रहेछ 2034 सालमा 34 कि 24 34 कतै कतै जानकारी चाहिँ 24 पनि लेखिएको रहेछ चाहिँ हजुरले त्यहाँ चाहिँ मौकुखी घलेर नोचनको सन्तान लम लेम र कोन भक्तिसारको दाइली छोरीलाई पृथ्वीपति राजाले विवाह गरे पृथ्वीपति राजाको सूर्य भक्ति नामक छोरा जन्मे सूर्य भक्ति राजाले क्रोशी ख्यालले आफ्नो सन्तान यजुर्वेद छोडी अथर्ववेद अन्तर्गतको कोल मार्गमा बुद्ध मत लियो भनी लेख्नु भएको छ यसको अर्थ के हुन्छ बाजे? अब त्यसमा चाहिँ बौद्ध अब त्यसमा सूर्यवंशी भनेको भले राजा भयो है अब चन्द्रवंशी भनेको सँग राजा भयो बौद्ध सर भनेको कुनीहरू भयो त्यहाँ पनि तिनवटा स्त्री गुरु छ अहिले पिएमा त्यसले कुमुसे सुमुसे भनेको छ ए सूर्यवंशी चन्द्रवंशी बौद्ध सर बौद्ध सर भनेको कुनीको पुर्खा अब त्यस्तै हो कुरा हो भनेपछि कुराहरू बाजेसँग भेटेरै पनि गर्नुपर्ने देखियो तपाईँ कहाँ बस्नुहुन्छ न पोखरा बाजे त्यो खानु मुतोको म त काठमाडौँ हो बाबु अब भेजो पनि भेज कहाँ हो त भेको नेज चाहिँ खास यो नेज भनेको के हो बाजे हजुरको विचारमा नेज भनेको ढलाबाट विस्थापित भएपछि हजुर सबभन्दा पहिले जहाँ धुरी खडा गरेर हजुर हजुर जहाँ चाहिँ खाम्बु गाडेर धुरी खडा गरेको त्यो निस ने भनेको विषाउने स भनेको माटो निसको अर्थ विषाउने नेजा भन्न थाल्यो खोलाबाट चाहिँ शाखाबन्दी भएपछि काठी लङ्जुङमा अनि विभिन्न थरले आफ्नो आफ्नो नेसा खडा गरेको चाहिँ ने भनेको चौतार हो हजुर नेसा भनेको बिसाउने नेसाबाट अलिक नेजा भयो हजुर आफ्नो नेजा छ अब पोजी घ्याब्रीको ढोँदामा फलना भन्छ वंशावलीमा फलना फलनाजी चुङ्गी फलना फलनाजी चुङ्गी भन्छ तपाईँहरू नानी धारमा बस्नु भएको छ नानी धार नेता नेता त धाराको चाहिँ नेता हो त्यो अहिले नेता त धारा त छैन एउटा पनि छैन बाजे अहिले नेता धारा ठाउँ भन्छ सेरे फ्लेने ठाउँ भन्छ सेरे फ्लेको चाहिँ नेता त सेरे त्यो त धनपोखरादेखि अलिकति माथि अहिले गुरुङ भाषामा सेणी भन्छ उता नेपाली सिउरु भन्छ सेणी बाजे
भनेपछि हाम्रो प्लेयरको नेजा सिउरुङ हो, नेपालीमा सिउरुङ हजुर, गुरुङ भाषामा सेरे भन्छ, सेरे सेरे प्लेयर हो, सेरेबाट चाहिँ आएर अनि नैधारमा आएर बस्यो हजुर हजुर, सेरे प्लेयर हो भन्छ हजुर हजुर, भनेपछि हाम्रो नेजा पनि प्लेको नेजा हो बाजे, प्लेको नेजा होइन, नेजामा त पछि आएर बस्यो नि हजुर, आएर बसेको नेजा हुँदा त पहिले खोलाबाट हजुर हजुर, एकै दिनमा त सेरे त पुगेन, एकै दिन हिँड्दै गयो, हिँड्दै त्यहाँ थाई बसोबास गरे नि हजुर हजुर, थाई बसोबास गरे हजुर हजुर, नेता नेता त थाहा छौँ, नेता थाहा छौँ, अहिले फेरि कोही पनि छैन बाजे नेदानासम्म, त्यही त धारा त छैन, तर चाहिँ नेदा चाहिँ धाराको चाहिँ नेजा हो, फेरिको नेजा सेरे सेरेलाई अहिले नेपालीमा सुरु भन्छ हजुर हजुर, सेरे फेरि त अनि बाजे यो हाम्रो जति पनि थरहरू छ र थाथलो जल जमिन र जङ्गलका जुन नामहरू छ हाम्रो पुर्खाहरूले आफ्नो तमुक्युमा राखेको नामहरू, त्यो नामहरू मध्येमा जस्तो कि हाम्रो हजुरकै गाउँ योजगे नासालाई याङ्जकोट बनाइदियो, चिलीलाई चिक्लेस बनाइदियो, तौनीलाई आङथिङ बनाइदियो, फेरि हामीले यो पुनर्जागरण गर्न जरुरी छ कि छैन बाजे, यो किनभने बर्मालाई अहिले म्यानमार भन्छ नि हजुर हजुर, बर्मालाई म्यानमार भन्यो हजुर, अनि बम्बई भनेको थियो बम्बईले मुम्बई भन्यो, मुम्बई हजुर, मद्रास भन्थ्यो मद्रासले चेन्नई भन्यो हजुर हजुर, आफ्नो नाउँमा आएको छ नि त, त्यस्तै आफ्नो पुरानो छात फललाई समूह भाषामै देख्ने हजुर हजुर, नाम पनि खस हिन्दूकरण भन्ने कि नभन्ने बाजे, खस हिन्दूकरण हो हिन्दूकरण हो, किन किनभने अब हाम्रो देखा बढी छैन हजुर हजुर, श्रेष्ठ बाहुनहरूको हातमा गयो, श्रेष्ठ लेख्नेले चाहिँ नेदालाई नागीधार लेखिदियो, अरूले पाहरी बोध लेखिदियो, हाम्रोमा देखा बढी छैन हजुर हजुर, 90 सालको झट्टामा चाहिँ लेखिदियो, 90 सालभन्दा अघि 1940 सालको झट्टामा चाहिँ लेखिदियो, उनीहरूले लेखिदिएपछि हामीले त्यसैले सकारे, उनीहरूले अब माघीधारको शब्द नेता लेख्ने हो, जस्तै योजगे अब याङ्चकोटलाई योजगे गर्नुपर्छ भन्ने हाम्रो सचेत समूहहरूको मागलाई होइन, त्यो त योजको त यो चुके रहेछ, यो चुके यो चुके यो चुकेबाट यो चुके भयो, यो चुकेबाट छोड गरेमा योजगे नै भयो, भने योजगे भन्न थाल्यो हजुर, यो चुके यो चुकेबाट यो जुके भयो, यो जुकेबाट यो जुके अनि योजगे भन्न थाल्यो, हो हो हो, त्यसरी चाहिँ त्यो जागरण हुनुपर्छ बाबु, हस् धन्यवाद बाजे, र हाम्रो अहिले तमु युवाहरूमा अलिकति सचेत तबकाहरूले हजुरलाई एकदम सुन्नुहुन्छ बाजे होइन, हजुरबाट यस्तै कुराहरू हामीले सुन्न पाए बुझ्न पाए भने पक्कै पनि केही न केही हामीले पनि तमु जातिको लागि पहिचानको लागि केही गर्न सकिन्छ कि भन्ने, यो राम बजारमा छु म अहिले बाजे, सानो सानो पसल गरिरहेको छु, बस खाए चाहिँ बाजे पाटन हो बाजे, अब माघी धारमा भठानेहरू रहेछ, कोनमेहरू आस्ते हजुरलाई पनि भेट्न आउनुभएको थियो, कोनमय अब उनीहरू चिन्छु कोनमय भन्ने है, चिन्छु कोनमय भन्ने, अनि मैले तिनीहरूको नेज त यहाँ चाहिँ कोटमा काम दिए तिमीले खोजे भन्ने छ, तिमीको तिमीले तिमीहरू तिमीले रह हो, तिमी कोनमा होइन भनेपछि अस्ति उहाँहरू 10-12 जना जति आउनुभयो यहाँ चाहिँ कोठामा, यहाँ चाहिँ बढौँ तिमी हजुर हिँड्न सक्नेहरू जति, अनि उहाँ चाहिँ तिमीले गएर चाहिँ हेरेर आउनुभयो, अब तिमीबाट चाहिँ उनीहरू त
अनि वार्चक भाषक र नाइघारबाट गएको होइन, नमदरीको डाँडाको माथि टुप्पोबाटको शुद्ध पल्लो डाँडोबाट एउटा डाँडो नाघेर चाहिँ गयो। नाचो त अहिले तल आयो, पहिले त माथि डाँडामा थियो। अनि जुन हजुरलाई हजुरको कुरा नकाट्दा, उहाँ लमजुङको जुन कुन नासा भनिन्छ नि बाजे, यो कुन नासालाई अहिले कपुर गाउँ बनाइदिएको छ खस हिन्दूकरण पछि, कुन भिन्दा हो कि होइन बाजे, कुनमेको सम्पूर्ण कुनमेको भिन्दा कुन हो, कुन नासा कुन जुन हिन्दूकरण पछि कपुर गाउँ बनाइदिएको छ, कपुर गाउँ बनाइदियो कुन हो त्यो चाहिँ, पूर्णमाको चाहिँ सम्पूर्ण पूर्णमाको निर्जाति हो, त्यहाँबाट पूर्णमाहरू कोही कता गए, कोही कता गए, कोही कता गए, अनि त्यहाँदेखि फेरि पूर्णमाहरू चाहिँ तिनजना आएर बसेर छ हाम्रो गाउँको लेखमा, लेख होइन बन हो त्यो खर्क, तिनजे खर्क आजै छ, तिनजे खर्कबाट चाहिँ स्वाइधार गएको र भनेपछि यस्तो इतिहासहरू त थुप्रै छ होला बाजेसँग, अब फेरि पनि हामी भेटेर नै कुरा गर्ने एकदम विचार छ बाजे। अब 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 यसो गर्ने बाबु, म अब 19 गते म चाहिँ हिजो अति नै आउनु पर्ने हो, आउन सकिनँ यहाँ अलिक व्यवहारले, म 19 गते पोखरा आउँछु। हजुर हजुर। 20 गते चाहिँ नाइघारको भदानीहरू चेलीबेटीको भात पर्वलाई बोलाएको छ, त्यसपछि 21 गते म यहाँबाट जान्छु, अनि दसैँको टिका भन्दा पछाडि पनि पूर्णियासम्म म गाउँमै बस्छु। अब त्यहाँ चाहिँ नि अब काउँखोला, अनि बाबु 22 आउने हो भने काउँखोलाबाट 45 मिनटमा गाउँमा आइपुग्छु यहाँ चाहिँ। म गइरहेको छु नि बाजे, याङसुकोट त अब केन्द्र पनि त्यहीँ भयो हाम्रो माथि गाउँपालिकाको, म एउटा किताब दिन्छु बाबुलाई, तब उहाँको ऐतिहासिक वृत्तान्त भन्ने किताबलाई दिन्न। हुन्छ बाजे, हुन्छ। अनि बाजे धेरै हाम्रो धेरै विशेष गरी यो मूलवासी हाम्रो मङ्गलाइट नस्ल समुदायहरूले एउटा गुनासो गरिराख्छ, डाक्टर जगमान घुरुङ्गी लामाज्यूले त्यत्रो राष्ट्रको विभिन्न ठुलो ओहदामा पुगेर पनि हाम्रो राइथाने मूल ज्ञानलाई चाहिँ उकास्ने काम गरेन, केही टेवा दिएन, ब्राह्मणवादी राज्य सत्तको मात्रै बढी उहाँले पक्ष लिनुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छ, कस्तो छ कि कस्तो लाग्छ कुरामा हजुरलाई? त्यो कुरा ठिकै हो, जल्दी जहाँ बोलायो त्यहीँ जाने हो, हो बाजे हो। अब हाम्रो मगरले बोलाउँदैन मलाई, तामाङले बोलाउँदैन, गुरुङले बोलाउँदैन, तर तमुवानको ऐतिहासिक वृत्तान्त भन्ने किताब त मैले लेखेको छु नि त बाबु, तम बाजे तङ मत के खम बाजे, अब तमुवानको चाहिँ तमुवानको किताब कहाँ कहाँ हो त, अनि तमुवान राज्य थियो कि थिएन, ओजी के हो, खेब्री के हो, लामा के हो, आमा किन चाहिँ आठवटा आँखलाको बनाउँछ, मान्छेको धारोमा चाहिँ किन आठवटा चाहिँ निगानो राख्छ, त्यहाँ फले किन आठवटा बनाउँछ, स्वर्ग के हो, फल किन फाल्छ, त्यो पछि उतर्दाखि फालेको कारण के हो, हाम्रो छाउ के हो, आशा कहीँ के हो, स्वर्ग यता चाहिँ स्वर्ग भन्यो, यता हामीतिर छाडौँ भन्यो, हजुर किन गर्छ, सम्पूर्ण कुरो त्यहाँ लेखेको छ। अब सिङ्गो पाङ्ग्रो भन्यो, सिङ्गो पाङ्ग्रो भनेको के हो, सिङ्गो पाङ्ग्रो पार पार्छ कि कसरी, सिङ्गो पाङ्ग्रो कसरी गर्ने, सिङ्गो भनेको के हो, पाङ्ग्रो भनेको के हो, ससुकी दस्तुर अझै क्रम टेना गर्ने, ससुकी दस्तुरमा चाहिँ के हो भन्ने त सबै मैले लेखेको छु नि त बाबु। यो किताब चाहिँ म अवश्य हासिल गर्नेछु बाजेसँग ढुकभेट भएपछि। अब यो दसैँ सम्बन्ध अब बाबु पनि आलमल, म पनि आलमल हुन्छ, कुरा गर्न सकिँदैन बाजे, दसैँको टिका पछि पूर्णियासम्म म यहाँकोबाट बस्छु बाजे, बिहानै उहाँ चाहिँ नि 9 बजीतिर आउने, भात खाने कहाँ खाने, किताब म बाबुलाई दिउँ, त्यो किताब पढेपछि गुरुङको भेज हजुर पूर्ण गुरुङ इतिहास प्रष्ट हुन्छ बाबु। तम बाजे तम, भनेपछि
एउटा कुरो नि छ नि बाजे, यो हाम्रो माथि गाउँपालिकाको जुन गाउँपालिका अध्यक्षको चुनाव हुने बेलामा हजुरले चाहिँ काङ्ग्रेससँग लबिङ गरेर एमाललाई हराइदिएको के यो साँचो हो बाजे? अब एमाले ऊ चाहिँ होइन, किन भन्दाखेरि म चाहिँ राजनीतिक व्यक्ति होइन, होइन बाजु, एमाले पनि होइन काङ्ग्रेस पनि होइन, तर त्यो देवीजन चाहिँ कान्छाको नाति, म जेठाको नाति, ऊ कान्छाको नाति, म जेठाको नाति, भोलि म मरेपछि त अब मलाई काँधामा करार लागेछ उयो हो नि त, भनेपछि अब बाहुनको चाहिँ चालिस भाइमा एमाले र काङ्ग्रेस छ, तर भित्रभित्रै एमाले काङ्ग्रेसलाई सहयोग गर्छ, यो काङ्ग्रेसले एमाले सहयोग गर्छ, मैले त देवीजनाले सहयोग नगरी कसलाई गर्छ? योभन्दा पहिलेको चुनावमा पनि सहयोग गरे, अहिलेको चुनावमा पनि सहयोग गरे, त्यो त मेरो धर्म हो नि त, के कुरा गर्यो भनेदेखि म त्यतिखेर उपकुलपति थिएँ हजुर, अनि त्यहाँबाट चाहिँ जगमान गुरुङ जागिर खाँदा खाँदै आफ्नो हैसियत छोडेर अब चाहिँ काङ्ग्रेस पार्टीमा लागेर काङ्ग्रेसको चाहिँ मञ्चमा सभामा गएर त्यसो गर्यो, त्यसलाई कारवाही गर्नपर्छ भनेर महेन्द्र भोटेहरूले यसो चाहिँ नि के अरे ऊ गरे, अन्तर्वार्ता दिएर किताब पनि छपायो, तिनतिर गयो, एकजना पत्रकार र त्यो दसबहादुरको छोराले पनि लेखे त्यो कुरो, भने म कुनै किसिमको चाहिँ सभामा केही पनि गइदिउँ, अब फोन त ल है इष्टमित्र यसो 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 गर भनेर त भन्दैन पर्यो, आफ्नो घरमा आएको इष्टमित्रलाई त भन्नु पर्यो, त्यो त मेरो आफ्नो कर्तव्य हो, मैले उसलाई सहयोग गरेको हो बाजे हो, र धन्यवाद बाजे, थुप्रै कुराहरू छ बाजे सोधिराख्ने हो भने, बाजेसँग जिज्ञासा राख्ने हो भने, बाबुको नाम के रे? मेरो विमल प्लेतमो हो बाजे, विमल हजुर प्लेतमो, र मेरो म हजुरहरू जस्तो तमु गाउँ ठाउँका अलिकति अग्रज ज्येष्ठ नागरिक बा आमाहरूलाई चाहिँ म अलिकति सम्मान गर्ने र उहाँहरूसँग भएको जुन जीवित इतिहासहरूलाई चाहिँ यसरी नै सम्प्रेषण गर्ने प्रयास गर्दैछु बाजे, हुन्छ र यो हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, तमुमा पछि पानीले पोलाइ आ त दुःख आमा हेर्दो बाजे, ल तो थ्यादो बाजे, दसैँ ल बाजे, ल धन्यवाद बाजे, हस् धन्यवाद।